यहाँहरू सबैजनालाई मेरो मिनी भ्लगमा पुनः पनि स्वागत छ। आज भने हामी सबैजना नानीलाई हस्पिटल लिएर जाँदैछौँ, किनभने आज पनि बोलाइरहेको थियो हाम्रो नानीलाई बाफ दिनको लागि। मेरो छोरी चाहिँ पुरै निको भइसकेको थिएन, के भन्छ उसलाई चाहिँ रुगाखोकी लागेर अनि बाफ दिनुपर्छ भन्दै थियो डक्टरले। अनि त्यसको लागि हामी जान लागेको। अनि यो चाहिँ हामी बसेको घर साथीहरू, हामी रुम भाडामा बसेको यहाँ चाहिँ। अनि एकदम राम्रो छ यो घरको फिनिसिङ, कलरहरू सबै होइन। अनि रोसन पनि रेडी भएर यहाँ आइसकेको छ। अब ल जम्मै भन्दैछ ऊ चाहिँ होइन। अनि त्यसपछि यहाँ केटाहरू सबै फोटोसुट गर्दै थिएन, अनि उनीहरूको फोटो हेरिरहेछ यहाँ। अनि अहिले चाहिँ हामी हस्पिटल पुगेर म चाहिँ नानीलाई यो बाफ दिने औषधि लिन गएको थिएँ साथीहरू होइन। बाहिरबाट मात्रै ल्याउनु पर्ने रहेछ, भित्र पाइँदैन रहेछ यो औषधि चाहिँ। बाहिरबाट मैले 10 रुपियाँमा यो औषधि ल्याएँ। अनि यो बाहिरको नजारा हस्पिटलको मैले सबै तपाईँलाई देखाइसकेको छु। अनि म चाहिँ चप्पल पड्काउँदै आउँदै थिएँ। अनि त्यसपछि यहाँ फेरि नानीलाई बाफ दिएर हामी बाहिर आइसकेको छौँ। उसको काकासँग छ मेरो नानी चाहिँ। अनि फेरि भित्र गएर चाहिँ म चाहिँ मेरो वेट चेक गरेको साथीहरू भन्नुहुन्छ भने यो के भन्छ सुत्केरीमा मोटाएर 60 केजी पुगेको छु म। ठ्याक्कै डल्लो मान्छे 60 केजी पुग्दा कस्तो हुन्छ होइन। अनि काम सकाएर हामी फेरि गयौँ सरर। यो चाहिँ हाम्रो ताप्लेजुङको के भन्छ बजार हो, मेन बजार हो यो साथीहरू। यो तोक्ने डाँडा यता अलिक ओर हो। अनि पछाडि भाइहरू पनि आउँदै थियो अहिले। के भन्छ अलिक भिडभाड पनि छ क्या ताप्लेजुङमा, किनभने यो पाथी भराको सिजन पनि त हो नि त। त्यसैले गर्दाखेरि निकै भिडभाड चहलपहल निकै नै थियो बजारतिर। अनि यो चाहिँ ताप्लेजुङको कफी हाउसको डाँडा हो साथीहरू, एकदम राम्रो छ हावा खानको लागि। अनि हामी चाहिँ यहाँ खाजा खानु आएको थियौँ, मोमो खायौँ, मोमो चटपटे केहरू खायौँ, कफी खायौँ। मेन त यहाँ कफी खानको लागि मान्छे धेरैजना आउने गर्नुहुन्छ। अनि बेलुका चाहिँ हामीले तोङ्बा सुपुरी खायौँ साथीहरू। थ्याङ्क्स फर वाचिङ।